एप्लिकेसनको प्रपोजको लागि आएको रहेछ अनि यही हो पुरानो स्टाइलको हामीले यो स्टाइलको भएर चाहिँ गजब होला बाटोको लागि पलिटर है यसो कन्टिन्यू नै गरिदिउँ ल कन्टिन्यू पोइन्ट पोइन्ट बढी गयो सबै हो 24 गज ठ्याक्कै छ होला यति नै हो तिनवटा बाइक हो जुल कन्टिन्यू गान नजुल आठमा अलिकति कुदायो फेरि ब्रेक हाल्यो एक नम्बर दुई नम्बर खाना गर्न गयो नि सर बन्दीपुरको पार्किङ लाग्दैछ खाना खानु जाँदैछ मैले यो चाहिँ मेरो सेकेन्ड टाइम
यो नेवारी बस्ती भएर त्यस्तो भयो नि के गर्ने र क्याफे ढुङ्गा रेस्टुरेन्ट भान्साघर थाकालीहरू है खानासाना खानलाई मेन एट्र्याक्सन यही होला यहाँको बन्दे पुऱ्याइपुग्यो त्यो जुन त्यो रेखा होटेल भन्यो नि होइन त्यसैको एउटा चेपबाट माथि डाँडा जाने ठाउँ छ नि त्यहाँ माथि त गएन मन्दिर छ अनि हाम्रो तल एउटा उप रङ्गशाला पनि छ यहाँ रङ्गशाला टुडेखेल जस्तो ग्राउन्ड सानो ग्राउन्ड छ फुटबल ग्राउन्ड यही हो पुरानो स्टाइलको हाम्रो नेवार स्टाइलको घरहरू है जुन धेरै एट्र्याक्टिभ छ यहाँ आउँदा अलिकति छुट्टै भाइब छ कि पुरा पुरानो जमानामा पुगे टाइप्स कि हुन्छ नि यहाँ त अहिले यहाँको तिन धारा भन्ने ठाउँतिर जाँदैछौँ है यहाँबाट खोइ कस्तो छ थाहा छैन पहिला आउँदा चाहिँ त्यति घुमेको थिएनौँ जस्ट आयो सरकारी बजार हेऱ्यो खाजा खायो अनि फर्किहालेको थियो कि यहाँबाट मैले चाहिँ हेरौँ के हुन्छ है त हिँडेको हिँडै भयो त खै तिन धारा त खै तिन एउटा धारा पनि देखेन त यार धेरै टाढा हो क्या हो फर्किनु पर्ला जस्तो फर्किनु पर्ला है के त्यो अलि अझै जानुपर्छ जस्तो लाग्यो लाइक केही स्पेसल छैन जस्तो लाग्यो त्यही सो वी गेटिङ ब्याक यो चाहिँ छुट्टै भाइब चाहिँ रहेछ है लास्ट टाइम म त्यति यहाँ एक्सप्लोर भएको थिएन कि सर्ट टाइम थियो दुई घन्टाको लागि थिएँ है खाना खान लानेर माथि चढेको थियौँ अनि त्यही भएर अलमोस्ट इभिनिङ टाइम थियो त्यही भएर केही हेर्नु पाएको थिएन आज अलिकति बेसी हेरौँ न खासै केही घुम्ने ठाउँ त छैन रहेछ तिन चार ठाउँ रहेछ बट नथिङ स्पेसल मलाई चाहिँ है अरूलाई चाहिँ थाहा भएन त्यहाँ चाहिँ कुन कलेजको एउटा एजुकेसनल पर्पजको लागि आएको रहेछ यहाँ चाहिँ यसरी जान्छौँ खानासाना खान ल खाना पनि खाइसक्यो अब यहाँबाट चाहिँ हामी मुगलिङ हुँदै झर्नातिर लाग्छौँ बन्दीपुर Bandipur gate. Bye bye, Bandipur.
हेलो यहाँबाट चाहिँ जल भिरे झर्नालाई चाहिँ काटौ नि त काट मिजोर काट न पाँचवटा टिकट पाँचवटा काट न काट्यो वेलकम टु लामो झरना ल हामी यहाँ झरना जलबिरे झरना पनि पुग्यौँ अब यहाँ इन्ट्री गर्दैछौँ है गाइस हेरा गर्दै आउने विचारमा चाहिँ आज बोल्न आइपुग्यो है त म क्यामेरा फ्लिप गर्छु ए पान हो पानको पात होला पानको पात कहाँ हुन्छ पानको पात फाइनली यहाँ आइपुग्यो है वर्षौँदेखि आउने सोचमा थियो आउनु पाएको थिएन आज बल्ल आइपुगेको अवस्था एकछिनमा यता
अब यहाँबाट फर्केको अवस्था रमाइलो जस चिसो लामो झरना जलबिरे back to Muglin. I have a little diary cut my leg. साँझको 5:30 बजे मलेखु बजारमा पुगेको है। बाटो चाहिँ एकदम रफ के कुदाउनै छ्याउ लाग्ने, नेपालको हाइवे जस्तै छ, स्पेसली यो हाइवे एकदम खतम चुर के गर्ने, धुलै धुलो खत्तम खाल्टाङ खुल्टुङ। यो मुन हेर दामी देखिरहेछ, पूर्णिमा आउनु लाग्छ भोलि पर्सि कहिले हो, दामी देखिरहेछ। तपाईँलाई पनि जस रमाइलो फिल भइरहेछ। मलेखु बजार नयाँ एकछिन नास्ता रेस्ट गर्ने, चियासिया खाजा साजा माछा साछा खाने, लोकल माछा लोकलै हो त त्यो होइन होला, तिन प्लेट गरिदिनु हजुर। त्यो त अब बोल्नु हुँदैन जस्तो लाग्छ, तर कि भन्न सकिन्न। अनि मेथीको पनि छ, डिब्बा कसरी मेथी पनि राम्रो हुन्छ। लोकल माछा अरे है, यो चाउमिन लोकल भनेको छ है दिदी, यो भिडियोमा क्या आइरहेछ, यहाँ भिडियोमा आइरहेछ तपाईँ है लोकल भनेर छ है हजुर। यहाँ अहिले यहाँबाट स्क्यान हुन्छ क्या, रेकर्ड हुँदैछ। ल मिठो बनाइदिनु त ल हामीलाई, ल यहाँ सबै ल दिदीले फ्रेस तेल हालेर ल फ्रेस फ्रेस हजुर। दिदीको होटेल चाहिँ यहाँ के अरे न्यू होटेल पोखरा एन्ड गेस्ट हाउस मलेखुमा छ। दिदी चाहिँ मिठो बनाइदिन्छु अरे, आलु चप पनि खाइदिने हो क्या हो,
बनाइदिनु न त ल राखिहालौँ दिदीको स्पेसल आलु चप है बहिनी युट्युबमा आउँछ है यो मिलिहाल्छ नि सुदीप साकी टिभी भन्ने हेर्नुहोस् सुदीप साकी टिभी भन्ने हेर्नुहोस् त्यसमा आउँछ यो हुन्छ हुन्छ कस्तो रहेछ टेस्ट ल दिदी मिठो छ अरे भाइ